कनसुत्लो तथा माकुराले टोकेमा। कपुरलाई टोकेको स्थानमा लगाउनाले आराम मिल्छ। कुनै पनि किराले टोकेको स्थानमा मुलालाई काटेर रगड्नाले आराम मिल्छ। मौरीले टोकेको छ भने प्याजको रस तताएर लगाउनाले आराम मिल्छ। सफा पानीमा फिटकरी मिलाई माकुराले टोकेको स्थानमा लगाउनाले आराम मिल्छ। माकुराले टोकेको स्थानमा खुर्सानी पानी लगाउनाले आराम मिल्छ। यदि माकुराले टोकेको छ भने त्यस स्थानमा हलेदो वा घिउ लगाइदिनाले विष उत्रन्छ। यदि कनसुत्लो कान वा नाक भित्र गएको छ भने पानीमा नुन मिलाई नाक वा कानमा हाल्नाले कनसुत्लो मर्छ र पानीसँगै बाहिर आउँछ। यदि कनसुत्लो कुनै अङ्गमा टाँसिएको छ भने त्यसको मुखमा चिनी नुन वा हलेदो लगाउनाले तुरुन्तै भाग्छ। मौरी कनसुत्लो तथा माकुराले टोकेमा। कपुरलाई टोकेको स्थानमा लगाउनाले आराम मिल्छ। कुनै पनि किराले टोकेको स्थानमा मुलालाई काटेर रगड्नाले आराम मिल्छ। मौरीले टोकेको छ भने प्याजको रस तताएर लगाउनाले आराम मिल्छ। सफा पानीमा फिटकरी मिलाई माकुराले टोकेको स्थानमा लगाउनाले आराम मिल्छ। माकुराले टोकेको स्थानमा खुर्सानी पानी लगाउनाले आराम मिल्छ। यदि माकुराले टोकेको छ भने त्यस स्थानमा हलेदो वा घिउ लगाइदिनाले विष उत्रन्छ। यदि कनसुत्लो कान वा नाक भित्र गएको छ भने पानीमा नुन मिलाई नाक वा कानमा हाल्नाले कनसुत्लो मर्छ र पानीसँगै बाहिर आउँछ। यदि कनसुत्लो कुनै अङ्गमा टाँसिएको छ भने त्यसको मुखमा चिनी नुन वा हलेदो लगाउनाले तुरुन्तै भाग्छ।